Hello, namaste everyone. So, यो Tecno Pova 3 जुन चाहिँ टेक्नोको लेटेस्ट मिड रेन्ज फोन हो फर द नेपाली मार्केट, जसलाई 24,000 रुपियाँ पर्छ फर 6GB ऱ्याम र 128GB स्टोरेज भर्सन. अब इफ यु लुक एट टेक्नो एज अ स्मार्टफोन ब्रान्ड, उनीहरूले चाहिँ बजेट र मिड रेन्ज फोन मात्रै नभएर इभन प्रिमियम लाइनअपको X2 र X2 Pro जस्तो फोन्सहरू पनि लन्च गरेको छ. एन्ड अकर्डिङ टु टेक्नो दे विल इभन लन्च अ फ्ल्यागसिप टियरको फोन बाई 2024. तर अनेस्टली भन्नुपर्दा आई युजुअली डोन्ट रेकमेन्ड टेक्नो, इन्फिनिक्स जस्तो ब्रान्डहरूको प्रडक्ट्स वेन इट कम्स टु मिड रेन्ज र प्रिमियम लाइनअपमा चाहिँ. त्यो चाहिँ किन हो भने यु विल गेट ओभरअल बेटर एक्सपिरियन्स विथ ब्रान्ड्स लाइक Xiaomi, रियलमी र स्यामसङ इन नेपाल. म चाहिँ युजुअली टेक्नो र आइटेलहरू जस्तो ब्रान्डहरूको बजेट सेगमेन्टको फोन मात्रै रेकमेन्ड गर्छु. तर आई थिङ्क यो टेक्नो पोवा 3 इज एन एक्सेप्सन. Honestly भन्नुपर्दा आई वाज नट एक्सपेक्टिङ दिस फोन टु बी दिस गुड. तर मैले यो फोन 3-4 दिनदेखि चलाइरहेको छु एन्ड आई थिङ्क यो चाहिँ एउटा राम्रो अप्सन हो यदि तपाईँको बजेट चाहिँ 25,000 मुनि छ भने चाहिँ. ल सुरुमा चाहिँ म यो फोनमा मलाई राम्रो लागेको कुराहरू भन्छु है त. फर्स्टमा त यो चाहिँ प्राइस अनुसार इट्स द लार्जेस्ट स्क्रिन भएको फोन एट इट्स प्राइस. यहाँ चाहिँ तपाईँले 6.9 इन्चको ठुलो स्क्रिन पाउनुहुन्छ. अब यो स्क्रिन एमोलेड चाहिँ होइन, तर क्वालिटी वाइज चाहिँ यो IPS LCD प्यानल इज गुड विथ डिसेन्ट कलर्स, ब्राइटनेस लेभल्स, भ्युइङ एङ्गल्स र कन्ट्रास्ट. प्लस यहाँ चाहिँ तपाईँहरूले यु गेट अ फेयरली स्मुथ 90 Hz रिफ्रेस रेट. सो UI अनि एपहरू स्क्रोल गर्दाखेरि चाहिँ इट इज रिस्पोन्सिभ नै. यहाँ चाहिँ टेक्नोले स्टेरियो स्पिकर्स पनि दिएको छ अनि त्यसको साथसाथै वाइड वान L1 सर्टिफिकेसन पनि छ फर HD भिडियो स्ट्रिमिङ. सो ओभरअलमा चाहिँ युट्युब भिडियोजहरू हेर्नको लागि, मुभिजहरू हेर्नको लागि चाहिँ यो एउटा राम्रो मल्टिमिडिया डिभाइस हुन जान्छ. पर्फर्मेन्स वाइज पनि इट्स अल राइट. यहाँ भएको मिडियाटेक Helio G88 प्रोसेसर चाहिँ पोको M5 मा आउने Helio G99 जतिको पावरफुल त छैन, तर डे टु डे टास्कको लागि चाहिँ इट इज पर्फेक्टली फाइन. गेमिङको लागि भने इट्स नट द बेस्ट. यहाँ चाहिँ तपाईँले सेटिङ्सलाई लो अथवा मिडियम राखेर मात्रै स्टेबल 30 to 60 FPS रिजल्ट पाउन सक्नुहुन्छ. मलाई अलि ठिक नलागेको कुरा चाहिँ टेक्नोले UFS 2.1 अथवा 2.2 स्टोरेजको सट्टामा एकदमै बजेट फोनमा पाउने eMMC स्टोरेज दिएको छ यहाँ, जसको रिड एन्ड राइट स्पिड चाहिँ एकदमै स्लो हुन्छ. यसले गर्दाखेरि चाहिँ अलिकति ठुलो साइजको एप र गेमहरू ओपन हुँदा हल्का टाइम भन्ने चाहिँ लाग्छ. एनिवे मलाई टेक्नोले चाहिँ क्यामेरा एस्पेक्टमा स्ट्रगल गर्छ जस्तो लागेको थियो, तर सरप्राइजिङली यसको क्यामेराको फोटोजहरू चाहिँ दे क्वाइट गुड. यहाँ चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स भने छैन, तर प्राइमेरी 50 मेगापिक्सल लेन्सले चाहिँ डे टाइममा राम्रै फोटो निकाल्छ गिभन द प्राइस. स्यामसङको लेभलको नभए तापनि इट्स अलमोस्ट अन द सेम लेभल एज रियलमी र Xiaomi. सेल्फिज पनि इट्स गुड नै भन्नुपर्छ, स्पेसली स्किन टोन र डाइनामिक रेन्जको एस्पेक्टमा चाहिँ. भिडियोमा भने चाहिँ इट्स बिलो पार नै. 2K सम्म खिच्न मिले तापनि क्वालिटी र स्टेबिलाइजेसन चाहिँ राम्रो छैन. टेक्नो पोवा 3 को अर्को स्ट्यान्ड आउट एस्पेक्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ पनि हो. यहाँ चाहिँ तपाईँले ठुलो 7000 mAh को ब्याट्री पाउनुहुन्छ र यसको इन्ड्युरेन्स पनि राम्रो छ. मैले चाहिँ कन्स्टेन्टली 1.5 दिनसम्मको ब्याकअप पाएको थिएँ, विच इज मच बेटर कम्पेयर टु 1 डे ब्याकअप इन फोन्स विथ 5000 mAh ब्याट्रिज. चार्जिङको लागि पनि तपाईँले बक्सभित्र चाहिँ 33 वाटको चार्जर पाउनुहुन्छ, जसले यो फोनलाई 2 घन्टा जस्तो लगाउँछ फुल चार्ज गर्नलाई. ओके, सो फार यो फोनको सबै एस्पेक्ट राम्रो नै छन्, तर 2वटा एस्पेक्ट चाहिँ अलिकति एभरेज भएको तपाईँले भेटाउनुहुन्छ. पहिलो हो यसको हेफ्ट. 7000 mAh को ब्याट्री र ठुलो डिस्प्ले भएकोले इट वेज 230 ग्राम्स. टिपिकली 5000 mAh को ब्याट्री हुने फोन चाहिँ 170 देखि 200 ग्राम मात्रै हुने गर्छ, तर यो फोन चाहिँ अलिकति हेभी नै फिल हुन्छ के. ओभरअल डिजाइन एस्पेक्ट चाहिँ क्लिन र मिनिमल नै लाग्यो मलाई. अगाडि बेजल्स पनि एज यु क्यान सी निकै कम छ. फिङ्गरप्रिन्ट सेन्सरको लोकेसन पनि ठिक ठाउँमा छ, तर इफ यु हेभ स्मल ह्यान्ड्स लाइक मी अलिकति प्रब्लम चाहिँ हुनसक्छ यसको ओभरअल डाइमेन्सन र वेटले गर्दाखेरि. त्यसै गरी टेक्नोले यहाँ एकदमै इम्प्रुभ गर्नुपर्ने कुरा चाहिँ यसको सफ्टवेयर र UI पनि हो. फर्स्ट अफ अल त यो फोनमा यति धेरै ब्लोटवेयर आउँछ र ती ब्लोटवेयर्सहरूले चाहिँ टाइममा धेरै किसिमको अननेसेसरी नोटिफिकेसनहरू पनि सेन्ड गरिराख्छ, जुन चाहिँ एकदमै अननोइङ नै हुनसक्छ. प्लस यसको UI त्यस्तो इजी टु युज पनि छैन, पलिस छैन भनौँ न एज यु गेट विथ स्यामसङ, रियलमी अनि ओप्पोको UIs. सो मेबी टेक्नो क्यान गो विथ स्टक एन्ड्रोइड इन द फ्युचर.
ओके ओभरअलमा 24,000को प्राइसमा टेक्नो पोवा 3 इज एक्चुली नट अ ब्याड फोन एट अल. नेपालको मिड रेन्ज सेगमेन्टमा चाहिँ ओप्पो, भिभो अनि वान प्लस दे नट डुइङ एनी गुड बिकज एकदमै ओभर प्राइस छ फोनहरू. भने स्यामसङ, रियलमी र साउमी इज टोटली डोमिनेटिङ द मार्केट. सो आई गेस टेक्नो कुड बी द्याट फोर्थ प्लेयर. प्लस टेक्नो नेपाल इज अफरिङ 100 days रिप्लेसमेन्ट एज वेल, विच मिन्स तपाईँको फोन त्यो टाइममा आफै बिग्रियो अनि हार्डवेयर इस्यु आयो भने कम्पनीले फ्रीमा रिप्लेसमेन्ट पनि गरिदिन्छ. सिमिलरली मलाई लाग्छ कि फर टेक्नो टु ग्रो इन नेपाल एन्ड सो इट्स प्रेजेन्स उनीहरूले चाहिँ आफ्नो मिड रेन्ज र प्रिमियम सेगमेन्ट पनि रेगुलर बेसिसमा नेपालमा लन्च गर्नुपर्छ जस्तो लाग्छ. एन्ड आई रियली होप द्याट डे टु. सो गाइज यही नै थियो मेरो टेक्नो पोवा 3को फुल रिभ्यू. धेरै पछि टेक्नोको फोन रिभ्यू गरेँ मैले. सो तपाईँहरूलाई चाहिँ यो फोनको स्पेक्सहरू कस्तो लाग्यो फर द प्राइस, डु लेट अस नो इन द कमेन्ट्स. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.